नमस्कार आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत अनि अभिवादन छ। कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। समय परिवर्तनशील छ र परिवर्तनशील समयसँगै घटनाक्रमहरू पनि त्यही ढङ्गले परिवर्तन भइरहेका छन्। खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई झन्डै 2/3 मत दिएका नागरिक अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै फेरि एमाले र माओवादी पुरानै अवस्थामा फर्केर पनि त्यो 2/3 गर्ल्याङ झन्डै भएको स्थिति र प्रमुख प्रतिपक्षी दल कांग्रेस जुन सम्पूर्ण रूपमा प्रदेश सभा र केन्द्रीय सरकार सभामा संघीय संसदमा प्रतिपक्षी दल थियो, उसले सत्ताको बागडोर सम्हालेको छ। अब यसपछि मुलुकको राजनीति साँच्चै कसरी अगाडि बढ्ला? प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सत्तारूढ भइसकेपछि अब सत्तारूढ जुन प्रतिपक्षी बनिरहेको छ नेपाल कम्युनिस्ट पार्टी एमाले, उसको भूमिका के हुने भन्ने सन्दर्भमा आज हामी खास गरी चर्चा गर्छौँ। र गण्डकी प्रदेश सभामा पनि एक ढङ्गले अब घटनाक्रमहरू अगाडि बढेका छन्। सरकारले बजेट पास गरेको छ। त्यो बजेट पास गर्ने सन्दर्भमा पनि केही संसदीय उशृङ्खल प्रवृत्ति दोहोरियो भनिएको छ। किन यस्तो भयो भन्ने सन्दर्भमा पनि आज हामी चर्चा गर्नेछौँ। र नेकपा एमाले गण्डकी प्रदेशमा अझ कसरी जान्छ भन्ने सन्दर्भलाई अझ फोकस हामी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेको तर्फबाट गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने सांसद धनञ्जय दलाडी, स्वागत छ। नमस्ते। अब राजनीतिक परिदृश्य त यो के भन्ने स्मुथली होइन कि अनएक्सपेक्टेड ढङ्गले अगाडि बढिरहेछ होइन? खबरमा बाढी आयो जस्तै भएको छ। त्यो अलिकति यसले जनताको अपेक्षा, आशा अनि त्यसपछि तपाईहरूले निरन्तर उठाइरहेका आवाजहरू, परिवर्तनका कुराहरू जुन गर्नुभएको थियो नि, त्यसलाई के भयो? जनताका इच्छा आकाङ्क्षा र जनताका आशाहरूप्रति चाहिँ तुषारपात भयो। एकाएक यो जनताप्रति चाहिँ धोका भयो भनेर भन्छु मैले। यो धोका दिने चाहिँ राजनीतिक नेतृत्वकर्ता सबै हुन् या 1-2 पात्र? राजनीति वर्तमानको राजनीतिक नेतृत्व हो समग्रमा होइन। परिवर्तन यो ढङ्गको अथवा यस्तो खालको स्थितिका लागि त जनताले चाहेको थिएन, आन्दोलनमा सहभागी भएको थिएन। होइन, जनताको आन्दोलनको सहभागिता एउटा चिज हो र जनताको आन्दोलनपछि इन्डिभिजुअल जनताको फरक कुरा हो। जनताको माग र आवाज चाहिँ राजनीतिक दलहरूबाट मुखारित हुने हो। तर हामीकोमा चाहिँ क्रान्ति सम्पन्न गर्नका निमित्त चाहिँ वर्तमान नेतृत्व सक्षम देखियो, तर निर्माणको काममा चाहिँ नेतृत्व सक्षम देखिएन। त्यसैले निर्माणको नेतृत्व चाहिँ नयाँ बनाएर जानुपर्ने आवश्यकता देखिएको। त्यो अब नयाँ ढङ्गको सम्भव छ कि यिनै राजनीतिक दलहरू जो तपाईँ पनि सहभागी हुनुहुन्छ यहीबाट सम्भव छ? अब त यसो पो भन्नुपर्ने भयो। होइन, राजनीतिक दलहरू लोकतन्त्रमा चाहिँ लोकतन्त्रमा दलहरूको विकल्प दल हो, नेताको विकल्प नेता हो। त्यसैले दलहरूको विकल्प दल भनेको निर्वाचनले विकल्प खोज्छ अनि दलभित्रको नेतृत्व चाहिँ दलहरूका महाधिवेशनले विकल्प खोज्छ। त्यही बाटोमा जानुपर्छ। काङ्ग्रेसको विकल्प कम्युनिस्ट, कम्युनिस्टको विकल्प काङ्ग्रेस, काङ्ग्रेसको विकल्प नेकपा एमाले, नेकपा एमालेको विकल्प नेपाली काङ्ग्रेस। त्यो खालको परिवर्तन हो र? हिजो शेरबहादुर देउवाको लामो परीक्षण भएकै हो होइन? अब निवर्तमान हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि 2 पटक परीक्षण भयो। यो एक खालको प्रतिस्पर्धा कस्तो देखियो भने विकास निर्माण, पूर्वाधार निर्माण होइन, जनताको जनजीविकालाई माथि उठाउने भन्दा पनि भ्रष्टाचार कसले बढी गर्ने होइन, कसले बढी राज्यका अङ्गहरूमा कब्जा गर्ने, दोहन गर्ने भने जस्तो पो भयो त। अलि यसो भनौँ होला, देउवाको विकल्प केपी ओली वा केपीको विकल्प देउवा भन्ने ढङ्गले होइन। नेपालको राजनीतिमा चाहिँ नेपालको कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस पार्टीको लामो योगदान र भूमिका छ। त्यसैले यी दुईटा पार्टीहरूको बिचको एकाको विकल्प र एकाको प्रतिस्पर्धा स्वाभाविक छ। र यो नेता र पात्रको कुरा, को कति बेला नेतृत्वमा आयो, को कति बेला नेतृत्वमा गयो भन्ने विषय चाहिँ एक ढङ्गले गौण विषय बनियो र अर्को ढङ्गले चाहिँ त्यो नेतृत्व इतिहासले गर्ने मूल्याङ्कन हो। नेपालको राजनीतिमा बिपी कोइरालापछि नेपाली काङ्ग्रेसले गर्व गर्न लायक, नेपाली काङ्ग्रेसले सम्झिन लायक, नेपाली जनताले सम्झिन लायक कोही पनि नेता नेपाली काङ्ग्रेस छैन। प्रधानमन्त्रीको हिसाबले बिपी कोइरालाको सम्झना हुन्छ इतिहासको हिसाबले। त्यसपछि तपाईँले इतिहासमा बुझिने हिसाबले चाहिँ मनमोहन अधिकारीको केही समय चर्चा हुन्छ, मान्छेले स्मरण गर्छन्। त्यसपछि सम्झना र स्मरण बारम्बार गरिने पात्र चाहिँ केपी ओली हो। त्यो भनेको कुन ढङ्गले गर्ने?
यो मुलुकका निमित्त चाहिँ केपी ओलीले उठाएका मुद्दाहरू, उठाएका सपनाहरू, देखाएका बाटाहरू र गन्तव्यहरूले चाहिँ केपी ओली 50औं वर्ष 25सम्म पनि पढिने छलफल गरिने पात्र हो। र केपी ओलीको विरोध नगर्यो भने आफ्नो चाहिँ नाम पनि पेपरमा नआउने भएको कारणले यसरी नेताहरू विरोध गर्नुहुन्छ, प्रतिक्रिया मात्रै दिनुहुन्छ। तपाईँले मसिनो गरेर मेन ढङ्गले हेर्नुहोस्, एउटा नेताको विकल्पमा अर्को नेताले प्रतिक्रियात्मक भाषण मात्रै गरिरह्यो हो भने त्यो प्रतिक्रियात्मक भाषण गर्ने नेता त ढिलो अचारमा समाप्त हुन्छ। एउटा नेता जसको नेतृत्वमा झन्डै 2/3 मत प्राप्त भयो होइन, दुईटा पार्टी भए पनि एकता गर्ने समझदारी होइन, घोषणापत्र एउटै लिएर आएको होइन, पार्टी मर्ज भएर त्यहाँसम्म पुगेको, त्यो अहिले खुम्चिएर कति 91 मा झऱ्यो। 121 मा छ। 121 कि 91? 121। आशाका मितिसम्म 121 हो। उहाँले पाउनु भएको विश्वासको मत त जम्मा केही उश्रृङ्खल मान्छेहरू पार्टी छोडेर बाहिर निस्के भोट हालेनन् भन्दैमा आफ्नो भएको मतलाई त आफूले कमी घटाउन सक्दैनन्, नेकपा एमाले घटाउन सक्दैनन्। त्यसलाई कारबाही गरेर निकाल्यो भने फरक कुरा हो, नत्र 121 हो। त्यो 121 कायम भएको भए त शेरबहादुर देउवा प्रधानमन्त्री कायम भएन त। कसैले चाहिँ कायम हुने त रुचि देखाएनन् र शेरबहादुर देउवालाई नै पुष्पलालको प्रतिरूप देख्यो भने त के गर्न सक्नुहुन्छ? यसमा प्रधानमन्त्री तपाईँले जो 50 वर्षपछिसम्म चर्चा हुन्छ त्यो हाइटको नेता भनिरहनु भएको छ नि, हो उहाँको कमजोरी केही रह्यो कि रहेन? कमजोरी होला, कमजोरी बिन मान्छे हुन्छ र दुनियाँमा। केपी ओली भगवान् देख्नुभयो कमजोरी होइन? केपी ओलीको कमजोरी त अब देखियो नि। केपी ओली नेतृत्वमा हुँदाखेरि पार्टी मिलाउन सक्नु भएन भन्ने कुरा त आम रूपमा प्रश्न उठाउने कुरा भयो। त्यसले गर्दाखेरि के कारणका सन्दर्भले चाहिँ पार्टी मिलेन भन्ने कुरालाई हेर्ने एउटा कुरा भयो। तर केपी ओलीलाई अथवा अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई बुझ्नु अघि नेपालको राजनीति इतिहासलाई बुझ्नु पर्यो। नेपालको सन्दर्भमा आज आम मान्छे जसरी टिप्पणी गर्नुहुन्छ, विशेष गरेर अनलाइन मिडियाहरूमा जसरी हल्का टिप्पणी आउँछ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि नेपालको राजनीति दलको नेतृत्व र विशेष गरेर बुद्धिजीवी भन्छु म, बुद्धिजीवी तपाईँहरू जस्तो मिडियामा काम गर्ने साथीहरूले चाहिँ नेपालको राजनीतिक इतिहासको गम्भीर समीक्षा गर्नुपर्छ। कम्युनिस्ट पार्टीको स्थापना कसरी भयो, यिनीहरू कसरी टुटफुट भए र यत्रो लामो श्रृङ्खलापछि यिनीहरू कसरी एकताको प्रक्रियामा आइपुगे र त्यो एकताको प्रक्रियामा ल्याउने विचार के थियो भन्ने कुराको चाहिँ पहिला त्यहाँ निर्भर गर्नुपर्छ। मान्छे पछि मनोविज्ञान फरक हुन्छ नि, हरेक मान्छे पछिको मनोविज्ञान फरक हुन्छ। मान्छेले के ठान्न थाले अहिले समाजमा भने एकदम आदर्शको नेताको परिकल्पना, आदर्शको नेता सम्भावना छैन। तपाईँ जसरी आफ्नो समाज छ, समाजको उत्पादन पद्धति चिन्तन छ, जसरी दृष्टिकोणहरू छ मान्छेको, त्यसै गरेर नेतृत्व तय हुन्छ। अनि त्यसरी नेतृत्व तय हुँदाखेरि चाहिँ अनि आफूभन्दा पृथक फरक खालको चमत्कारिक यस्तो खालको नेतृत्व भन्दैन। नेतृत्व नि गल्ती, राम्रो र नराम्रो पक्षसहित आउँछ। कति प्रतिशत राम्रो, कति प्रतिशत नराम्रो भन्नुहुन्छ। केपी शर्मा ओली व्यक्तिका हिसाबले भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष हिसाबले 9औं महाधिवेशनमा अध्यक्ष हुनुभएको हो। त्योभन्दा अगाडि त धेरै नेता हुनुहुन्थ्यो नि नेपाल कम्युनिस्ट पार्टी। मलाई बताउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी इतिहासमा प्रथम महासचिव पुष्पलाल श्रेष्ठपछि चर्चामा मदन भण्डारी, त्यसपछि को बाँकी छ? केपी ओली होइन? कति महासचिव, कति अध्यक्ष बनायो हाम्रो इतिहासमा छन् धेरै। काहीँ कुनै भूमिका कार्यकालको समयमा अरू पनि भयो होला होइन? कार्यकालको समय भयो होला। म मेरै पार्टीमा आजसम्म कार्यकालपछि कसरी स्मरण गर्ने भन्ने होइन, उहाँको कार्यकालपछि दाबी गर्नुहुन्छ। कार्यकालपछि स्मरण गर्नका लागि के कुराहरू म तपाईँसँग फेरि भन्छु। कमरेड पुष्पलालले प्रारम्भ गर्नुभएको नेपालको कम्युनिस्ट आन्दोलनको सैद्धान्तिक पाटोको चर्चा पुष्पलाल पछि कहिले त्यसलाई बोक्नु पर्यो? मदन भण्डारीले। त्यो लामो कालक्रम हेर्नुहोस्, पुष्पलाल 35 सालमा बित्नुको, मदनले आफ्नो विचारको परिष्कृत गरेर विचारको टेबुलेसन अथवा विचार चाहिँ महाधिवेशन लगेको त 40 मा हो। मदनको डेथपछिको 10 वर्षपछि मदन भण्डारी तत्कालीन नेकपा एमालेको महासचिव हुनुभयो। यत्रो लामो समयसम्म चाहिँ त्यो विचार धेरै उठ्या देखिएन। त्यो विचारको परिष्कार, छलफल र गरेर सिद्धान्तको कार्यक्रमको हिसाबले र पछि पार्टीले सिद्धान्त नि भने त्यो हिसाबले ल्याइसकेपछि त्यसको सङ्गठनात्मक क्षेत्रको निरूपण चाहिँ केपी ओलीको नेतृत्वमा भएको छ। नेतृत्व निर्माणको प्रश्नको छलफल चाहिँ केपी ओलीको नेतृत्वमा छ। त्यसलाई सही ढङ्गले प्रयोग भएको भएन, कसरी गरियो, कसरी प्रयोग गरियो भन्ने फरक कुरा हो। नत्र वर्षौँदेखि एकाधिकारवादी, अधिनायकवादी भनेर आरोप लगाइएको कम्युनिस्टहरूलाई बहुलवादी चरित्रमा, पार्टीमा बहुल चरित्रमा, पार्टीभित्रै लोकतान्त्रिक पद्धतिमा र पार्टी सदस्यहरूलाई सार्वभौम सदस्य हुन् भन्ने कुरा त 7औं महाधिवेशनमा केपी ओलीले प्रस्तुत गर्नुभयो। माधव नेपाल लगायतका कमरेडहरूले त्यसलाई चाहिँ अत्यन्तै धेरै होइन अपमानित ढङ्गले राख्नुभयो। त्यो भनेको बहुपदीय प्रणाली, लोकतान्त्रिक प्रणालीको कुरा हो। तर महाधिवेशन सम्पन्न भएको 2 वर्ष पनि नबित्दै त्यसलाई त पार्टीमा अङ्गीकार गर्नु पर्यो, स्वीकार्नु पर्यो। अनि विचारका हिसाबले चाहिँ केपी ओली त्यहाँनिर उठाउनुभयो। तर ख्याल गर्नुहोस्, दुनियाँकै कम्युनिस्ट पार्टीको इतिहासमा तपाईँले कहीँ भेट्नुहुन्न कम्युनिस्ट पार्टीभित्रको विपक्षी दलको। लेनिनले विपक्षी सहनु भएन नि। लेनिनले त्रास्कीलाई निकाल्नुभयो पार्टीबाट, गद्दार भन्नुभयो। माओले चाङ्गो थावर निकाल्नुभयो, धेरै मान्छेहरू निकाल्नुभयो। स्टालिनले धेरै मान्छेहरू मार्नुभयो।
धेरै के उत्तर कोरियामा अहिले पनि तपाईँ त्यो भेट्नुहुन्छ, इभन चीनमा तपाईँ भेट्नुहुन्छ फरक गुटकाहरूलाई निषेध गरिएको। तर नेकपा एमाले आफ्नो विचारलाई निरूपण गरेपछि पार्टीभित्रको विपक्षमा बसेको केपी ओलीले पार्टीभित्रकै सत्तासीन पार्टीको अध्यक्ष र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई संसदमा हराउनु भएको। 9औं महाधिवेशनमा 15 वर्ष पार्टी नेतृत्व गर्नुभएको पूर्व प्रधानमन्त्रीलाई निर्वाचनकै माध्यमबाट परास्त गर्नुभएको। यदि यो पद्धति यो विधिको व्यवस्थापन थिएन भने केपी ओलीको नेतृत्वको कल्पना पनि गर्न सक्नुहुँदैन थियो। फेरि पनि घुमीपुरी झलनाथ घुमीपुरी महान नेपालकै वरिपरि कम्युनिस्ट आन्दोलन चलिरहेको हुन्थ्यो र धेरै जिल्लाहरूमा धेरै केन्द्रीय कमिटीमा हेरेका धेरै नयाँ नेताहरू थाई कमिटीमा पुग्नुभएको नेताहरू त पुग्ने सम्भावना थिएन दुनियाँको कम्युनिस्ट आन्दोलनमा। कि नेताको मृत्यु कुर्नु पर्ने कि नेताको हत्या गर्नुपर्ने, यो बाहेक कम्युनिस्ट पार्टीमा नेतृत्व हस्तान्तरणको सवाल थिएन नि। यस्तो गम्भीर सवाललाई राजनीति सैद्धान्तिक यो ठाउँमा ल्याउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर स्वीकार्नुपर्छ। यो माधव नेपालको ठाउँमा रिप्लेसमेन्ट भएर केपी ओली पुग्नु पुस्ता हस्तान्तरण या युवा पिँढीले पाएको अवसर या अन्य कुरा भनेर व्याख्या गर्न मिल्छ? दुईटै होइन, पुस्ता हस्तान्तरण पनि होइन, युवा पिँढीले पाएको पनि होइन। केपी माधव नेपालबाट केपी ओलीका नेतृत्व पुग्नु भनेको नेपाल कम्युनिस्ट पार्टीभित्रको लोकतान्त्रिकरण प्रक्रिया मात्रै हो। पुस्तान्तरण हुनका निमित्त त अर्को पुस्ता हुनु पर्यो नि। माधव केपी झलनाथहरू त एउटै पुस्ताको नेतृत्वमा हुनुहुन्छ। अहिलेको विद्यमान राजनीतिक नेतृत्वको तपाईँले भन्नुभएको युवा चाहिँ एउटा नेता नमरिकन अर्कोले अवसर नपाउने स्थिति थियो, त्यो तोडियो भन्न कसरी मिल्यो त यसमा? होइन, कसरी मिल्यो भन्दाखेरि यदि यो पद्धति थिएन भने कम्युनिस्ट पार्टीमा के हुन्थ्यो तपाईँ दुनियाँले जान्नु भएको। सबै कम्युनिस्ट पार्टीको सदस्यहरू केन्द्रीय कमिटीमा था, केन्द्रीय कमिटी चाहिँ पोलिट ब्युरोमा थियो, पोलिट ब्युरो चाहिँ महासचिवमा था, त्यही भने होइन। अनि सधैँ त्यो महासचिवको बहुमत भइरहन्थ्यो, सधैँ महासचिवले पोलिट ब्युरो बहुमत बनाइरहन्थ्यो र ऊ नमर्दासम्म नेतृत्व परिवर्तन चीनमा देख्नु पऱ्यो। माओको मृत्यु नभइकन नयाँ नेतृत्व आयो, सम्भव भयो। के अरे देङ आइपुग्नु भयो वा चावललाई पुनर्वारी हुनुभयो पाउनुभयो, यो त सम्भावनै थिएन। अनि रुसमै पनि लेनिनपछि स्टालिनपछिका अरू नेतृत्व तपाईँहरू हेर्नु सी जिनपिङले पनि दोहोऱ्याइरहनु भएको छ। अहिले उहाँले दोहोऱ्याउनु भएको छ। उहाँहरूको त्यो त अर्को मुलुकको राजनीतिक प्रणाली भयो होइन। उहाँहरू चाहिँ हामी जस्तो बहुपदीय प्रणालीमा मल्टी पार्टी डेमोक्रेसीमा हुनुहुन्न नि उहाँहरू त एकल सैनिक शासनका हिसाबले बजारिया कम्युनिस्ट हो उहाँहरू चाहिँ, व्यापारी कम्युनिस्ट। यहाँले तपाईँले भन्नुभयो जस्तो होइन, महासचिवको अन्डरमा पोलिट ब्युरो, पोलिट ब्युरोको अन्डरमा केन्द्रीय कमिटीको अधिवेशन सधैँ पार्टी सदस्यहरू त्यसरी हुने कुरा सधैँ त्यो तोडेको अहिले मात्रै हो। त्यो तोड्न चाहिँ तोड्नु हो, तर त्यो बहुपदीय प्रणालीको एउटा नम्स छ नि होइन, पदाधिकारी बिचको एउटा आवाज निकाल्ने कुरा, मन्थन गरेर निक्लने कुरा अथवा सामूहिकतामा चल्ने कुरा। प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री भनौँ केपी ओलीले त्योलाई पालना गर्नु भएन भन्ने मेजर प्रश्न यो त अघि मैले के भने भन्दाखेरि चाहिँ अब हाम्रो पार्टी एमालेकै कुरा गर्नु पऱ्यो, 9औं महाधिवेशनमा कुरा गर्नु पऱ्यो। हामीले गुटहरूको चुनाव गरेको, दुईवटा गुटका विषयमा चुनाव गऱ्यो, दुईवटा गुटबाट नेतृत्व निकालेको कार्यकर्ताहरूले निकासरी गुटगत मानसिकताबाट बाहिर निस्कन सक्ने स्थिति भएन। एउटा निर्वाचनमा परास्त भइसकेपछि अब हामीले त्यसलाई परिष्कृत गर्नु पर्थ्यो कि आउटगोइङ लिडर चुनाव भइसकेपछि त्यो नेता त्यही तहको नेतृत्वमा रहन हुँदैन थियो होला। त्यसो भए त्यो गुट मथरिन्थ्यो, अर्को नेताको नेतृत्वमा गुट बन्थ्यो होला। भलै म गुटलाई अस्वीकार गर्दिनँ, गुटहरू बन्छन्, हरेक ठाउँमा छन्। एउटा व्यापारिक कम्पनीमा त गुट हुन्छ भने अन्यत्र पनि हुन्छ, त्यसलाई स्वीकार्छु। तर अलिक फरक ढङ्गले जान्थ्यो र त्यो चाहिँ नेकपा एमाले आफ्नो विधानमा व्यवस्थापन गर्दा ठुलै उदारताका साथ गरेको हो कि आउटगोइङ लिडरलाई पनि, विदा भइरहेको नेतालाई पनि कमिटीमै राख्ने व्यवस्थापन गर्नु भनेर। जसले चाहिँ उसको नेतृत्वलाई स्वीकार्ने र अर्को महाधिवेशनमा चाहिँ फेरि उसले प्रयत्न गर्नुपर्थ्यो। तर त्यो निर्वाचनको पराजयलाई माधव नेपालले सहज ढङ्गले स्वीकार्न सक्नु भएन र अहिलेको समस्या त्यही हो। अब त त्यो अधिवेशन गर्ने समय हामी पार्टी गठन भइसक्यो, नभएको भए चाहिँ पार्टी अधिवेशन गर्ने समय गुज्रिसकेको थियो होइन। त्यो सहजतातर्फ जाने भन्दा पनि जटिलतातर्फ नै जाने देखियो नेकपा एमाले। 10 बुँदे सम्झौता सहमति एक खालको त्यो हस्ताक्षर बिनाको सहमति मस्यौदा भनौँ न त्यसलाई, दोस्रो तहका नेताहरूले तयार पार्नुभयो, त्यो व्यवहारिक नै भयो। अब के बढ्छ अब होइन, अगाडि बढ्ला। थाई कमिटी बैठकमा साथीभाइले छलफल नेताहरूले छलफल गर्नु होला, त्यसको अपनत्व त स्वीकार्नुपर्छ हो, स्वीकार्नुपर्छ। नेकपा एमाले त्यसको अपनत्व स्वीकार्नुपर्छ। त्यो स्वीकारेर नेकपा एमाले बस्नुहुन्छ साथीभाइ, स्वागत छ, बस्नुहुन्न त के गर्नुहुन्छ, कसैलाई बाँधेर राख्न सकिन्न। उहाँहरूको सुन्दाको कुरा पनि हुन्छ। तर मूलभूत रूपमा चाहिँ नेकपा एमाले जोगाउनको निमित्त चाहिँ 10 बुँदे जुन सहमति पत्र छ त्यो अहिलेको शक्ति सन्तुलनको हिसाबले मूलभूत रूपमा यहाँले जुन कुरा बताइरहनु भएको छ नि, 10 बुँदे सहमति निर्माता जुन दोस्रो लेयरका नेताहरू हुनुहुन्छ उहाँहरूले भने जस्तो चलेको भए त पहिल्यै सहमति भइसक्थ्यो भन्नुहुन्छ उहाँहरू। अब त्यो दुईटा नेताले अनरसिप लिने कुरा छ, त्यसो पनि होइन होला। बालकोट पुगेर बताइसक्नुभयो तपाईँको अध्यक्षले
माधव नेपाललाई गद्दार घोषणा गरिसक्नुभयो, लाज शरम हराएको भनेर भनिसक्नुभयो। उहाँलाई त त्यो माफी मागेरै आए पनि, आत्मालोचित भएर आए पनि पार्टीमा अब कुनै ठाउँ छैन, अरूका विषयमा सोच्न सकिन्छ भनिसक्नुभयो। त्यो त माधव नेपालले के भन्न मागिराख्नु भयो, चोकचोकमा सडकमा माग लगाएर सरकारमा हुँदै पार्टी अध्यक्ष हुँदै भन्नुभएको। त्यहाँदेखि उहाँहरूले भन्नुभएको र उहाँको यति कुरा हो। पार्टीले निर्णय त गरे होइन नि त, पार्टीको अध्यक्षले भने हो नि, पार्टी अध्यक्षले भन्नुभयो। पार्टी अध्यक्षको व्यक्तिगत भावना पनि होला नि, मन दुखिया पनि होला। प्रधानमन्त्री हो, अध्यक्ष हो, बहुमत साथ बजिरहेको पार्टीको नेतृत्वलाई विस्थापन गर्नका लागि प्रतिपक्षी दल, त्यो पनि कम्युनिस्ट पार्टी होइन। केपी ओली त्यो लिडर हो जसले चाहिँ आफ्नो भिजनमा मात्रै चल्न खोज्छ। लिडरले वरिपरिका नेताहरूका कुरा पनि उसले सुन्न चाहँदैन भन्छन्, अनि उहाँले अब त्यो कुरा संशोधन गर्नु, प्रत्येक नेतासँग आफ्नो भिजन हुन्छ र त्यो कुरा संशोधन गर्नु होला होइन। केपी ओलीले भिजन दृष्टिकोण निर्माण, परिस्थितिले मनस्थितिको निर्माण गर्छ होइन। त्यसरी उहाँले जे परिस्थिति हुन् त्यो सब परिस्थिति बनाइहाल्नुहुन्छ केपी ओलीले। माहिर हुनुहुन्छ त्यो त नेताले गर्नु परेन, गर्नुपर्छ। र आजसम्म नेपालको राजनीतिमा यति धेरै मान्छेहरूको बिचमा, म त तपाईँले मलाई एउटा कार्यकर्ता हिसाबले, नेताको हिसाबले, सतत सांसद हिसाबले कुरा गर्दै हुनुहुन्छ। मेरो छोरीका पुस्ताका मान्छेहरू जो भर्खर ग्रेजुएसन गर्दैछन्, तिनलाई राजनीतिसँग लेनादेना छैन, र तिनीहरू किन आयो केपी ओली भनिरहेछ। केपी ओलीले एउटा भिजन यो मुलुकका निमित्त निर्माण गरेको छ। विरोधमा पनि त त्यत्रै छ नि होइन, विरोधमा पनि छ। विरोधको कुरालाई मैले धेरै किन अस्वीकार गर्दिनँ भने हाम्रो जस्तो मुलुकमा तथ्य वस्तुगत ढङ्गले कति हेरिन्न फरक कुरा हो, विरोध पनि हुन्छ। र त्यसकै मात्रै त्यो मान्छेको मात्रै विरोध हुन्छ, त्यो पनि ख्याल गर्नुहोस्। जससँग विचार हुन्छ, बिना विचार मान्छेले किन विरोध गर्नु पर्यो? त्यो त एकैछिनमा सकिन्छ। यदि केपी ओलीसँग विचार थिएन भने यत्रो ठुलो उहापोहको बिचमा केपी ओली नेतृत्व पुग्ने, नेतृत्व गर्ने, यत्रो ठुलो विरोधका बिच टिक्नु भयो। म तुलना गर्छु दुईवटा नेतालाई। कमरेड माधव नेपाल पनि कमरेड प्रचण्डको सरकार विस्थापनपछि प्रधानमन्त्री हुनुभयो होइन, 6 महिनामा राजीनामा गर्नु, 7 महिनामा। त्यो त प्रचण्ड कमरेड एक्लै गरे आन्दोलन थियो। कङ्ग्रेसको गिरिजाप्रसाद लगायत सबै कङ्ग्रेसदेखि सबै दलहरू समर्थनमा हुनुहुन्थ्यो नि। उहाँलाई टिकाउनु त सडकबाट केपी ओलीले टिकाइदिनु पऱ्यो, वस्तुनिष्ठ भएरै भनौँ न, टिकाइदिनु पऱ्यो। 21 महिनासम्म सडकबाट लडेर सरकार टिकाइदिनु पर्ने कस्तो नेतृत्व भयो भने यहाँनिर प्रश्न हो। त्यो लडेर पनि टिकिरहनु पर्ने कस्तो 21 महिनामा कति लिनु, राजीनामा गरेको प्रधानमन्त्री होइन, लडेर पनि टिकिरहनु पर्ने कस्तो नेतृत्व? लोकतन्त्रमा त लडेर पनि नैतिकताका थोरै प्रश्नहरू उठे भने पनि विभिन्न देशहरूमा हेर्नुहोस्, अहिले पनि पछिल्ला उदाहरणहरू पनि छन्। प्लेनमा उहाँहरूका कारणले ढिलाइ भयो भने 1 घन्टा ढिलाइ भयो अथवा चाहिँ 2-4 मिनट ढिलाइ भयो भने राजीनामा दिएका विश्व इतिहास छन्। हामी कहाँ त आफूले गरेको काम सबै कुरा त्यो फेल हुँदा पनि फेरि त्यो नेतृत्व टिकिरहनुलाई तपाईँ बहादुरी ठान्नुहुन्छ होइन। यसलाई यसरी बुझ्नु न, नेपाली समाज र अर्को समाज, जुन मुलुकको तपाईँ उदाहरण गरिरहनु भएको छ, त्यो दुईटा समाजको चेतनाको स्तर, विकासको स्तर सबै मिल्छ, मिल्दैन नि। हामी त हिजो अस्ति मात्रै कति भयो सामन्तवादी संस्कार व्यवस्थालाई छोडेर हुर्किँदैछौँ हामी। पुँजीवादी चरणको पनि विकसित पुँजीवादमा प्रवेश नगरे मुलुकमा तपाईँले सबै कुरा चाहिँ पाइन्छ भनेर आदर्श कुरा गर्नु भनेको चाहिँ वर्तमानको परिस्थितिलाई नबुझ्ने हो। तर गर्नु लिडर त आदर्शवान बन्न पर्यो होइन, लिडर पनि त्यही समाजको उपज होइन। मलाई बताउनुहोस्, अहिले सडकमा देखेका हाम्रा नेताहरू, पञ्चायत प्रजातन्त्र आएपछि 46-47 सालपछि जन्मेर को चाहिँ नेता आइपुगेको छ? मैले माने तपाईँले लोकतान्त्रिक लिडर नेता बनाउनुहुन्छ, राणासँग लडेको नेता बनाउनुहुन्छ, पञ्चायतसँग लडेको, अनि तपाईँ खोज्नुहुन्छ एकदम आदर्शवान नेता, नयाँ पुस्ताको। लोकलाज त मान्नुपर्छ, लोकलाज मान्नेका निमित्त चाहिँ उसका एजेन्डाहरू हुन् नि, मुद्दाहरूको सन्दर्भ अहिलेको अब तपाईँको मिडिया मार्फत एउटा कुरा भन्छु तपाईँलाई एकदम। अहिले पछिल्लो पटक देउवालाई प्रधानमन्त्री बनाउने जुन घोषणा गरिएको छ, एकजना त एकदम दुन्दुबी बजाउनु भएको छ, एकदम विजय प्राप्त गरे। अनि हिजो अस्ति के हुनु थियो, केपी ओली सत्ता मन्दिर प्रतिगमन भयो, अब अग्रगमन भयो भने भ्रममा हुनुहुन्छ नि। अब मैले प्रश्न गर्न चाहन्छु, विशेष गरी कम्युनिस्ट आन्दोलनसँग जोडिएर केपी ओलीले संसद विघटन गरेको कुरालाई, चुनावमा आऊ भनेका कुरालाई, चुनावमा जान खुट्टा कमाएर, चुनावमा जान नआँटेर, चुनाव जान नचाहेर, र स्वयं देउवा पनि प्रधानमन्त्री हुने अनिच्छुक भएका बेला आफ्नै पार्टीको नेताले आफ्नै पार्टीको अध्यक्षलाई विस्थापन गर्नलाई म तिमीलाई सहयोग गर्छु भनेर जानुभयो। नेकपा माओवादी त अब छुट्टै पार्टी भएपछि उसको छुट्टै रणनीति हो, त्यसलाई मैले अहिले धेरै खासै भन्दिनँ। तर यी सबै भएर इजलासमा न्यायाधीश पनि फेरेर जनमतमा जित्न सकिन्न, संसदमा फर्किँदाखेरि बहुमत पुर्याउन सकिन्न भनेर परमादेशद्वारा देउवालाई स्थापित गरिने कुराले अब चाहिँ साँचो अर्थको प्रतिगमन प्रारम्भ भयो। यो संविधान प्रतिको यो संविधानलाई कच्याकुचु पार्न तपाईँको यो तर्कमा के दम हुन सक्छ?
यहाँनिर मैले त्यसको पृष्ठभूमिको सन्दर्भ कति 149 सांसदहरू ठिक छ तपाईँको पार्टीको गद्दार भन्नुहोस् या मैले त्यो शब्द नेतृत्व हिसाबले तपाईँले उहाँलाई फलो गरिरहेको हिसाबले तपाईँले त्यसको हिस्सेदारी केही बन्नु होला भन्नुहोस् रहेछ त संसद जीवित हुने आधार रहेछ त त्यो आधार किन भत्काएको यसमा मेरो मानिदिनु मिल्छ होइन मेरो अलिक फरक प्रश्न पनि छ तपाईँ हामीले 62 सालमा आन्दोलन गर्दा के भन्यौँ प्रधानमन्त्रीलाई शक्तिशाली बनाउनुपर्छ भन्यौँ हामीले के कार्यकारी राष्ट्रपतिको कुरा गरौँ कार्यकारी प्रधानमन्त्रीको कुरा गरौँ दलहरू गरेका त्यही हो नि कांग्रेस नेपाली कांग्रेस मात्रै यो खालको वेस्टमिन्स्टर प्रणालीको पक्षधर हो नि त्यति बेला अरू सबै त कार्यकारी प्रधानमन्त्री बन्नु तपाईहरु त लत्रेर सहमति गरे नि तपाईको नेतृत्व हाम्रो नेतृत्व त्यति बेलाको नेतृत्वले त लत्रेरै सहमति गरे लत्रेर हात खुला फालेर गरे हो परिणाम के भयो आज हामी ठाउँमा आयौँ आज हामी जनताबाट निर्वाचित गरेको प्रधानमन्त्रीलाई चुनावमा जाउँ भन्ने सुविधा पनि दिँदैनौँ जनताले निर्वाचित नभन्नु न सांसदहरूले बनाएको संसदमा त्यो त हैन यसरी भनौँ न प्रत्यक्ष निर्वाचित होइन नि त आखिर त जनताबाट आएको पनि हो नि त्यो त त्यसरी पनि हेर्नुपर्छ जुन प्रणाली लियौँ हामीले शेरबहादुर नै जनताबाट आने अहिले मैले होइन भनेको छैन तर यति बेला चाहिँ होइन यति बेला सर्वोच्चले पठाइदिएको परमादेशबाट आएको त्यसमा शेरबहादुर देउवा यति बेला नेपाली संसदीय दलको नेताकै हिसाबले पनि होइन 146 सांसद त हस्ताक्षर गरेर लाइन लगाउनु निर्दलीय सांसदहरू लाइन लगाउनु यो त त्यही व्याख्या गर्यो नि सर्वोच्चले धारा 76 को 5 किन राख्या हो त त्यो राखे र किन हैन परमादेशका आधारमा नियुक्ति गरेर भनेपछि राष्ट्रपतिले के लेख्नु परमादेशका आधारमा नियुक्ति गरेर लेख्नु भएको छ नि त्यही भएर 2 घण्टा ढिलो भयो परमादेशका आधारमा त्यहाँ अहिले पनि हेर्नुहोस् भाषा धारा 75 76 राष्ट्रपतिको विषयमा धेरै लान्छन् अनि मैले भन्दै भनेन परमादेशका आधारमा नियुक्ति उठाइएका छन् सम्मानित राष्ट्रपतिलाई प्रश्न ठीक छ हैन सम्मानित राष्ट्रपतिलाई चाहिँ सर्वोच्चले निर्वाचन के रे मुद्दा हराइदिसकेपछि प्रश्न उठाउने कुरा त अब सुरुवात भयो बस तपाई बताइदिनुस् कि नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन गरेर एमाले र माओवादी बनाइदिने त्यो सर्वोच्च होइन जसले मागे भन्दा बढी दियो नि हैन मानिसहरूले आम रूपमा प्रश्न उठाए ज्वरो काडे हैन त्यही पार्टी नेकपा एमाले हो जसले आनन्द माने त्यसको नेतृत्वले त्यसले आफूले जितेको रूपमा लियो त्यसको परिणाम अहिले देखियो भन्यो भने के हुन्छ हैन आफ्नो अनुकूल भयो भने एउटा क्रियाका भएन भने एउटा क्रियाका सिरिज अफ प्रतिक्रियाहरू हुन्छन् भन्ने कुरालाई स्वीकार छु एकचोटि भूकम्प गएपछि धेरै पराकम्पनहरू आइरहन्छन् त्यसलाई म अस्वीकार गर्दिन स्वीकार छु तर कुरा के हो भने नेकपा निर्माण गरिँदा जे जसरी नेकपा निर्माण भएको थियो अदालतमा ठुलो दल भयो भनेर जालझेल गरेर अर्काको नाम त लिन भएन नि त्यति बेला त्यो काम गर्ने कुरा बेठिक थियो होला मेरो विचार नेतृत्वले गल्ती महसुस गरेर चुप लाग्यो गल्ती महसुस चुप लाग्यो त हो नि अर्का नाममा तपाईँको नाममा हस्ताक्षर गर्न म आउन मिल्छ तपाईँ कमजोर हुनु होला या म कमजोर होला तपाईँ भोलि यत्रो मिडिया चलाउनु भएको छ म त्यो हस्ताक्षर गर्न आउन सक्नुहुन्छ र होइन नि त न्याय दिने सन्दर्भमा तिम्रो नाम के व्याख्या गरियो नाम मिलेन भने नयाँ नाम जुराएर आउँथ्यौँ भन्ने साथीभाइको तर्क हो तर सुरुमा नेकपा बनाउने प्रक्रिया नमिलेपछि प्रक्रिया मिलाउने बेला त तिमी मिलेन भने त छुट्टिनु त स्वाभाविक हो नि मिल्न मन भयो 15 दिनपछि आऊ भने 15 दिनपछि मिल्न गएनन् लडिरहेको किन मिल्थे लडिरहेका त मिल्दैन नि त लडेका कारणले झगडा गरेका कारणले त्यस आनन्दै लाग्यो त्यति बेला हैन त्यो त स्वाभाविक थियो होला जस्तो लाग्छ हैन प्रधानमन्त्रीबाट हटाइदिएको थियो उनीहरू विपक्षीले भनौँ न तपाईँको पार्टीकै विपक्षीले भनौँ प्रचण्ड माधव नेपालहरू मिलेर संसदीय दलको नेताबाट हटाएको थियो अनि त्यो चाहिँ एउटा ठुलो विजय प्राप्त त्यो सडकबाट हटाउनु भयो संसद दलको बैठक बसेर हटाएको भए त केपी ओली अस्ति नै बिदा हुनुहुन्छ नि संसदीय बैठकमा केपी ओलीलाई दलको नेताका पक्षमा अविश्वास प्रस्ताव दर्ता छ भएन हामी यसरी हेर्नुपर्छ क्या घटनाक्रमलाई विधिमै हेरौँ न केपी ओलीले नेतृत्व गरिएको नेकपाको संसदीय दलको बैठकमा केपी ओली संसदीय दलको नेता हुन अयोग्य हुन्छ भनेर मतदान प्रक्रिया छलफल कहिले प्रारम्भ भएन प्रारम्भ कहाँ भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयमा प्रारम्भ भएको 5 जना सचिवालयका सदस्यहरूले आरोपपत्र प्रचण्ड नेतृत्व मार्फत प्रस्तुत गरेर सुरुवात भएको अब त्यहाँ चाहिँ पर्याप्त छलफल गर्न सकिन्छ पार्टी नेतृत्वको बिचमा विवाद थियो गर्न सकिन्छ सरकारको नेतृत्व पार्टीको संसदीय दलले गरे नि संसदीय नेताहरूले केपी ओली हुनुहुन्थ्यो त्यहाँ चाहिँ छलफल भएन यदि त्यो छलफल त्यो ताकत पार्टी सचिवालय जतिको ताकत भएको भए त केपी ओली केको प्रधानमन्त्री उति बेलै बिदा हुनुहुन्थ्यो नि उति बेलै पठाउनुहुन्थ्यो घर उहाँहरूले जुन ढुङ्गाले पठाउन चाहनु भएको थियो पठाउनुहुन्थ्यो तर यो सन्दर्भमा चाहिँ यो पुस्ताको जो तपाईँ हामी छौँ म राजनीतिमा छु तपाईँ मिडियामा हुनुहुन्छ यो पुस्ताका सबै मान्छेले मिहिन गम्भीर ढङ्गले हेर्न जरुरी छ नेपाली त तत्काल बिर्सन्छौँ धेरै कुरा बिर्सन्छौँ अहिले एका राख्नुहोस् 52 सालमा जनयुद्ध प्रारम्भ गर्दा के अरे शेरबहादुर देउवालाई 40 बुँदे माग राखेर बाहिरिएका प्रचण्ड बाबुरामहरू आज शेरबहादुरलाई नै प्रधानमन्त्री बनाउने ठाउँमा पुगेका छन् 52 सालदेखि कति वर्ष हिसाब गर्नुहोस् उठाएका एजेन्डाहरू के हुन् त्यो हिसाब गर्नुहोस् र एजेन्डाहरूको सम्बोधन कहाँ पुग्यो त्यो पनि हिसाब गर्नुपर्छ होला अब 50 वर्ष
यो मुलुकमा कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ होइन। यही पोखरामा हो निवर्तमान हुनुभएका प्रधानमन्त्री, निवर्तमान हुनुभएका तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले भाषण गर्नुभएको थियो, देउवा नै यो मुलुकको अन्तिम कङ्ग्रेसको प्रधानमन्त्री हो, अब उपरान्त यो मुलुकमा कङ्ग्रेसले प्रधानमन्त्री बनाउँदैन उहाँको अहिले त्यो पनि भाइरल भएको भिडियो छ। हामीले यस्ता घोषणाहरू हुन्छन्, कार्यान्वयनमा जाँदैनन् अथवा राजनीतिमा जे पनि हुँदो रहेछ भन्ने कुराको दृष्टान्त धेरै दिनुपर्ने स्थिति छैन होइन। घोषणाहरू हुन्छन्। अब मलाई बताइदिनुहोस् नेकपा एमालेको सन्दर्भ यसो हेर्नुभयो भने केन्द्रमा नेताहरूका बिचमा नभएका असमझदारीका कारणले भएका असमझदारी भनौँ न, त्यसका कारणको बाई प्रोडक्ट गण्डकी प्रदेशबाट नेतृत्व परिवर्तन भयो होइन। लुम्बिनीमा बजेट पास नहुने स्थिति भइसकेपछि संसदबाट हिँड्नुपर्ने स्थिति आयो, अहिले त्यहाँ स्थगन गरिएको छ होइन। अरू प्रदेशहरूमा पनि अझ नेकपा एमालेको तपाईँले हेर्नुभयो भने तपाईँले भन्नुभएका 23 जना सांसदहरूको अवस्थाले त्यसको के हुन्छ भन्ने कुराले निर्धारण गर्दैछ अरू प्रदेशहरूमा। कसरी लिनुभएको छ साँच्चै त्यो नेताहरूको इगो नै हो यो अथवा सैद्धान्तिक केही कारण छ जहाँ तपाईँहरू 1-2 जना नेतालाई देखाइरहनु भएको छ, त्यसको पछि फेरि तलसम्म चिरा पर्ने गर्ने गरी कार्यकर्ता लागेका छन्, निर्वाचित जनप्रतिनिधि लागेका छन्। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्य मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, वात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहेछ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले
हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ, बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98460 32154। अरू प्रदेशहरूमा पनि अझ नेकपा एमालेको तपाईँले हेर्नुभयो भने तपाईँले भन्नुभएका 23 जना सांसदहरूको अवस्थाले त्यसको के हुन्छ भन्ने कुराले निर्धारण गर्दैछ अरू प्रदेशहरूमा। कसरी लिनुभएको छ? साँच्चै त्यो नेताहरूको इगो नै हो यो, अथवा सैद्धान्तिक केही कारण छ जहाँ तपाईँहरू 1-2 जना नेतालाई देखाइरहनु भएको छ, त्यसको पछि फेरि तलसम्म चिरा पर्ने गर्ने गरी कार्यकर्ता लागेका छन्, निर्वाचित जनप्रतिनिधि लागेका छन्। म चाहिँ यसलाई स्वाभाविक ठान्छु। तँलाई अचम्म लाग्ला मैले स्वाभाविक ठाने भन्दाखेरि लोकतन्त्र यो हुनुहुन्छ, यो हुन यस्तै व्यवस्थाको लागि हामीले चाहिँ लोकतन्त्र निर्माण गरिन्छ। दलहरूमा मतान्तर हुन्छ, विवादहरू हुन्छ, विचार मिल्नेहरू एक ठाउँमा केन्द्रित हुन्छन्, नहुनेहरू अरू ठाउँ केन्द्रित हुन्छ। यो ध्रुवीकरणको प्रक्रियालाई सहज ढङ्गले लिनुपर्छ भन्ने ठान्छु लोकतन्त्रको हकमा। तपाईँले लिनुभयो लोकतन्त्रको हकमा, नागरिकसँग क्या होइन, नागरिक देशमा होइन, नागरिकसँग भ्रष्टाचार, कुशासन सबै कुरा भयो। हिजो पञ्चायतले त्यही ढङ्गको शैलीले काम गर्यो, कङ्ग्रेसले त्यही ढङ्गको गर्यो। अब हामी कम्युनिस्टहरू गर्छौँ, कसम खाएर घोषणापत्र लिएर गएका तपाईँहरू अब कसरी जाने हो जनताको बिचमा? होइन त हामी त उसरी नै जान्छौँ नि। हाम्रो एजेन्डाहरू कहाँ बिग्रिएको छ? नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्वमा सरकार बनाइरहँदा, काम गरिरहँदा जसको थुप्रो ठुलै छ त्यसमा त्यो प्रत्येक दोष चाहिँ सामना गरेर जान तयार छौँ। होइन, त्यो थुप्रोमा टेक्ने र हामी अग्लो छौँ भन्ने हो। त्यो थुप्रो पन्छाएर पनि जान सकिन्छ। त्यसको कुनै दुविधा पाल्नुपर्ने कुनै कारण छैन। हाम्रा एजेन्डाहरू भनेको चाहिँ लोकतन्त्र, समृद्धि, विकास र सभ्य मुलुक बनाउने नै हाम्रो हो। सुखी नेपाली समृद्ध नेपाल बनाउने हो। सुखी नेपाली समृद्ध नेपाल बनाउने नाराका निमित्त, त्यो कामका निमित्त सबै काम गर्न नेकपा एमाले तयार छ। त्यसरी जान्छ। केन्द्रमा जुन खालको विवाद देख्नु भएको छ पार्टीमा, एउटा दुर्भाग्य चाहिँ हाम्रो पार्टीमा, दुर्भाग्य भन्नु होइन, यद्यपि मैले अघि नै स्वीकारेको छु गुटहरू बन्छन् भन्ने कुरा स्वीकारेको छु, म स्वीकार्छु। धेरै साथीहरू गुट हुँदैन भन्नुहुन्छ, म त्यो मान्दिनँ। गुटहरू हुन्छ, गुट त विचारको आधारमा हुनु पर्यो। विचारका आधारमा, स्वार्थका आधारमा, जेका आधारमा गुटहरू हुन्छन् पार्टीहरूभित्र।
तर गुट र रुइसको अन्तरसँग घर्षणका बिचमा चाहिँ हामी कहाँ दुर्भाग्य चाहिँ के हो भने नेताको गुटको पछाडि हामी हो। जस्तै पार्टीको स्थायी कमिटीको बैठकमा 2, 4, 6 नेताहरूको बिचमा विवाद होला, मलाई त्यो एजेन्डाले नछुँदासम्म म पङ्क्तिबद्ध हुन जरुरी छैन। तर यो आज चाहिँ को नेता माधव नेपाल कता लाग्नु हो भनेर मान्छे पङ्क्तिबद्ध हुने, केपी ओली कता लाग्नु हो पङ्क्तिबद्ध हुने चाहिँ दुर्भाग्यले हटाउनुपर्छ, यो फरक ढङ्गले हेर्नुपर्छ। अब यहाँ चाहिँ कस्तो गण्डकी प्रदेश सन्दर्भमा तपाईँले सोध्नुभयो, धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो भयो। पृथ्वीराज गुरुङको नेतृत्वमा काम गरिरहेको गण्डकी प्रदेश सरकारले कमजोरी नै गरेन त भन्न नि मिलेन होला सबैको कमजोरी, तर आम रूपमा राम्रै काम गरेर सही ढङ्गले काम गरेर गइरहेको थियो। अनि यहाँका विपक्षीहरूले गठबन्धन गरेर सरकारका विरुद्धमा अविश्वास प्रस्ताव ल्याउँदै टेलामोल गरे र के भने केन्द्रमा प्रतिगमनको सपोर्ट गरेका कारण तँलाई दण्डित गर्छु भने दण्डित हुनुपर्छ भने अब यसरी केन्द्रमा केपी ओलीले गरेका कारणले पृथ्वीराजलाई दण्डित गर्ने, पृथ्वीराजले गरेका कारणले वडा अध्यक्षले दण्डित गर्दै जाने भने हामीले खोजा लोकतन्त्र यस्तो होइन, हाम्रो लोकतन्त्र फरक थियो। यद्यपि अब विपक्षीहरू गठबन्धन गरे, मत पुर्याउने प्रक्रियामा सभामुखले जुन भूमिका खेल्नुभयो सर्वथा संसदीय राजनीतिमा चाहिँ दुःखद घटना हो त्यो। के अरे बैठकका एजेन्डा प्रस्तुत भइसकेपछि, छलफल भइसकेपछि हठात संसद बैठक स्थगित गरेर अनि सूचना टालेर बैठक स्थगित भाग्ने जस्तो काम दुर्भाग्यपूर्ण कुरा थियो। अब यो दुर्भाग्यपूर्ण कुरा चाहिँ पछिल्लो पुस्ताले नै समीक्षा गर्नेछ। उहाँले चाहिँ आफ्नो निधारमा कलङ्कको टीका लगाउनुको सभामुखले भन्छ भने चाहिँ त्यसो गर्न जरुरी थिएन। अब सभामुख भइसकेपछि न्यूनतम मर्यादा ख्याल गरे भएको, दलहरूको सांसद आउँछन्, भोट हाल्छन्, सरकार टिकाउँछन्, फाल्छन्, ती प्रक्रिया हुन्थ्यो। या सरकार फेर्न मन लाग्यो, सरकार छोडिसकेपछि फेरि अर्का मान्छेले छोड्दा हुन्, अर्का मान्छे जाँदा हुन्, त्यो कुराले सहज ढङ्गले ल्याउँथ्यो, असहज ढङ्गले लिनुभयो। हिजो अस्ति बजेट प्रस्तुत गर्ने समयमा नि धेरै राम्रो सन्दर्भ देखिन मैले, त्यो गर्नु जरुरी थिएन। नेकपा एमाले भर्खर सरकारद्वारा बाहिर आएको 1 महिना मात्रै भएको थियो, सबभन्दा एउटा मात्रै प्रतिपक्षी दल हो, 27 जना सांसदतिर बसेका छन्। अनि यत्रो ठुलो प्रतिपक्षी सांसदलाई इग्नोर गरेर उहाँले बजेट प्रस्तुत गर्नु र बजेटमा त्रुटि थिए, त्रुटि गालीका लागि मात्रै मैले भनेको छैन, म एमालेको सांसद हो। हामीले पञ्चवर्षीय योजना बनाएको छौँ गण्डकी प्रदेश सरकार। त्यति बेलाको विपक्षी दलहरू माओवादी सरकारमै थियो नि, यत्रो लोकतान्त्रिक प्रक्रियाबाट आएको पार्टी एमाले जसले त्यो बजेट पास गर्दाखेरिको दृश्य बाहिर यो प्रसङ्ग राख्छु मैले। अनि त्यत्रो पञ्चवर्षीय योजना थियो, दियो विकास लक्ष्य थियो, त्यसलाई म्याच गरेर मात्रै योजना प्रस्तुत गरिदिएका भए, बजेट प्रस्तुत गरिदिएका भए यति धेरै कुरा हुन्थ्यो भन्ने लागेन। बिहानै शालीनतापूर्वक निवेदन लेखेर ध्यान आकर्षण गर्दै मुख्यमन्त्रीलाई हजुर यो पढिदिनुहोस्, यो कुरा बिग्रिएको छ, यसलाई सच्याउँछु भन्ने प्रतिबद्धता मात्रै जाहेर गर्नुहोस् न, किन बजेटका बेलामा धेरै माथापछि गर्नु भनेर निवेदन लिएर याचना गर्न गएका एमालेका माननीयहरूलाई उहाँले रेस्पोन्स गर्नु भएन, महत्त्व दिनु भएन। सरकारले के ठान्यो भने हामी सरकारमा आयो, तिमीहरूले जे पनि गर्न सक्छौ भने त्यो ठान्यो, त्यो दृष्टिकोण राख्यो र अन्तमा मार्सो लगाउने ठाउँमा आयो। यति मात्रै मार्सो लगाएको भने संसदीय प्रक्रियामा स्वाभाविक हो, हिजो पनि भएको थियो, अस्ति पनि धेरै ठाउँमा हुन्छ नि, यो दुनियाँभर भएका चिज पनि हुन्। प्रतिपक्षी दलको माननीय नै हाका खेल्न आउनुभयो त, अनि प्रतिपक्षी दलको माननीय नै हाकी खेल्न आएपछि, लड्न आएपछि योभन्दा ठुलो दुर्भाग्य के भन्नु? यो त हुनै थियो। त्यो टेबल नै फाल्नु पर्ने गरी टेबल फाले। अब तपाईँले त्यसरी मिडियामा चाहिँ एउटा हामीसँग छ है, टेबल फाल्नु भयो भन्ने छ, म चाहिँ टेबल सार्छ होइन, तपाईँको फुटेज छ त, त्यो त सार्नु भएको टेबल त हाम्रा कस्तासन पनि हो, सारेको हो त्यो सामान्यतः, तर त्यो नगर्दा बेटरै होला, नचार्दा। तर हामी यति धेरै बेला उचालेर राखेको त सारेकै त हो त, हिर्काएको भए त हिर्काउनै खोजेको भए त के हो बाँकी रहन्थ्यो होला। ल म उचालिसकेको टेबल तपाईँमाथि फाल्नलाई उचालेकै भए तपाईँमाथि फालिन्थ्यो होला नि, राखिन्थ्यो त। उदण्डताको कत्रो रूप देखाउने भन्ने हुन्छ क्या, अब हान्ने तहको उदण्डता अलि नदेखाउँ भनेर शालीनता यो शब्द चाहिँ अलि गरौँ, शालीनतापूर्वक राख्यो हो, त्यो तोडफोड गर्ने नियतका साथ त्यो ढङ्गका साथ गरेको नि होइन। भर्खर निवर्तमान मन्त्रीले त्यसो गर्न शोभनीय साँच्चै हो त? त्यो कङ्ग्रेसको उहाँ फेला पर्नु भएछ, अल्झिने ठाउँमा उहाँ फेला पर्नु भएछ, उहाँ फेला पर्यो भने सार्थ्यो कि थाहा छैन, उहाँ फेला पर्नु भएछ, त्यो अर्कै कुरा हो। निवर्तमान मन्त्रीकै हातमा त्यो टेबल पुग्यो, त्यो अर्कै कुरा हो। तर कुरा चाहिँ भने मर्यादा पालकका हिसाबले घारघुर भइरहेको थियो र के अरे सरकारी माननीय चाहिँ सरकारी मान्य भन्यो भने सत्तापक्षीको माननीय चाहिँ उहाँको पाखुरामा समात्यो। तपाईँ मसिनो गरी भिडियोलाई हेर्नु न, उहाँसँग झुन्डिएको, उहाँलाई चेकेको छैन, नभए आउने हो त उहाँले सौसो संसदीय मर्यादा। अब यहाँ त समस्या के हो भने मिडियाले आम मिडियाले टेबल उचालेको छ देख्नुभयो, अनि सत्ताको माननीय चाहिँ उहाँलाई छेक्न आएको छ देख्नु भएन। मर्यादा पालक हामीले त बनाएको माननीय हो नि,
हामीले टोले गुन्डालाई पनि मान्य बनाएको भए टोले गुन्डाले नि मान्य भएपछि त्यो काम गर्न सक्दैन। त्यो भिडियो काटेर एडिट गरेर ठ्याक्क मिलाएर बनाएको होइन त्यहाँ देखिन्छ, स्पष्ट देखिन्छ। सत्तापक्षको माननीय चाहिँ प्रतिपक्षी दलका मान्य संस्था हाकिखेर किन आएको त्यो देखिन्छ। पहिला सत्तापक्षको मान्य आउनुभयो कि टेबल छाड्नुभयो त्यसलाई हेर्नु भने क्रियाको प्रतिक्रिया हुन्छ किन भनेको छु। क्रियाको प्रतिक्रियाको हिसाबले बुझ्न सक्नुहुन्छ। अर्को कुरा बजेट तपाईँहरू सबैले हेरिदिनु होला, विश्लेषण गर्नु होला के यही बजेटले गण्डकी प्रदेशको कायापलट हुन्छ त? हाम्रा 12वटा बुँदा बाहेक सबै हुबहु राखेर ल्यायो नीति कार्यक्रम होइन। बजेट पनि अब त्यो हामीले बनाएको ल्याएको ढङ्गको टिप्पणी हुन्थ्यो त तपाईँहरूको। त्यो चाहिँ दुर्भाग्य हो, दुर्भाग्य हो भन्छु मैले। जसले भन्नुभयो भने 12वटा बुँदा बाहेक सब मेरो ल्यायो भनेर भन्नुभएको छ नि, त्यो आत्मरति मात्रै होइन, नीति कार्यक्रम फेरबदल भएको छ हो। म भन्छु म संसदीय दलको बैठक के अरे प्रेस मिट गरेर भने विषय हो भन्नुभयो त, भन्नु मैले पनि सुने। तर कुरा के हो भने फेरबदल भएको छ, नीति कार्यक्रममा फेरबदल, यथेष्ट फेरबदल छ। अनि बजेटमा त अब हिसाब किताबै नगर्नुहोस्, किनभने गत वर्षसम्म मेरो निर्वाचन क्षेत्र अब म आफ्नै निर्वाचन, मेरो निर्वाचन चाहिँ गत वर्ष बजेट व्यवस्थापन र बहुवर्ष योजनामा गएका सबै योजनाहरू चाहिँ अब अहिले चाहिँ अनुसूचीमा गएर थन्किया छन्, नयाँ योजना छन्। दुर्भाग्य कस्तो हो भने एकदम गजबको दुर्भाग्यको कथा तपाईँ कहाँ भन्नु पर्यो। मेरो निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्रीय सडक भन्ने छ, त्यो सबै निर्वाचनमा बनाएको अहिले सरकारले। त्यो निर्वाचन क्षेत्रीय सडकको अन्तिम बिन्दु चाहिँ के हो भने मसँग चुनावमा प्रतिस्पर्धा गरिरहनु भएको नेपाली कङ्ग्रेसको जो उम्मेदवार हुनुहुन्थ्यो मसँगै, उहाँको घर र मेरो घर सँगै हो। अहिले मन्त्री हुनुहुन्छ एकजना, उहाँको घर र मेरो घर सँगै हो, जाने त्यही बाटो हो। तर त्यो माओवादी हिँड्ने बाटो पनि हो, त्यो काङ्ग्रेसको हिँड्ने भने म पनि हिँड्ने भने, अर्थात् लमजुङ जिल्लाको अहिलेका लागि मेरो निर्वाचन क्षेत्रमा गण्डकी प्रदेशको राजनीतिक प्रतिस्पर्धा गरेका राजनीतिमा बसिरहेका माननीयहरूको एउटै बाटो हो। तर दुर्भाग्य त्यो बाटोलाई काटेर अनि अरू गाउँ टोलमा जाने योजना हाल्नुले के अर्थ लाग्छ? भनेको विकासलाई निरन्तरता दिनु पर्यो, त्यसमा दुई मत छैन, एकदमै ठुलो दुर्भाग्य। तर सरकारले फेरि आफ्नो ढङ्गले जाने कुरा पनि सरकार लोकतन्त्र, म चाहिँ लोकतन्त्रमा सरकार बदलिनु फेरि बहुमतहरूले शासन गर्ने हो लोकतन्त्र सिद्धि, त्यसमा मेरो आफ्नो एजेन्डा अनुसार कार्यक्रम मेरो कुनै गुनासो छैन। तर सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला हो नि। अविच्छिन्न उत्तराधिकारवाला सरकारले अघिल्लो सरकारले प्रारम्भ गरेका कामहरूलाई चटक्कै छोडेर नयाँ काम प्रारम्भ गर्यो भने कहाँ पुग्छौँ हामी? हिजो लोकतन्त्रमा हामी यहीँनिर चुकेका थियौँ। 48 पछि हामी चुकेका ठाउँहरू यिनै थिए। कङ्ग्रेसले प्रारम्भ गरेको कतिपय कुरा नेकपा एमाले 51 मा आउँदा छोड्यो, फेरि लगतै कङ्ग्रेस र के अरे राप्रपाको सरकार भयो, त्यसले त्यो योजना नि छोड्यो, फेरि हामी एमालेहरू गयौँ त्यो पनि छोड्यौँ, अनि भद्रगोल गन्जागोल सृजना हुँदैन। यो गण्डकी प्रदेश सरकारको जे जति योजनाहरू ल्याउनु भएको छ सुन्नुहोस्, सरकारको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयलाई या सिँचाइ जलस्रोत ऊर्जा मन्त्रालयलाई या अरू मन्त्रालय, तपाईँ यो कानुन गर्न सक्नुहुन्छ एउटा कर्मचारीलाई सोध्नुहोस्, सक्दिनँ भनेर भन्छ। यो नसक्ने काम ल्याएपछि के हुन्छ? मैले त तिमीलाई बजेट हालिदिएको थिएँ नि, गरेन भनेर कति दिन यो के को न्यानो जस्तो लिनुहुन्छ? छैन, इमान्दारी दिएपछि अहिलो सरकारले चाहिँ 50 लाखभन्दा कमको योजना विनियोजित गरे छैन नि त। भएका देखिएका कामहरू पनि परिणाममा देखिएन थिए। यो चाहिँ दुर्भाग्य भयो। त्यसै कारणले संसदमा त्यो स्थिति बनाऊ। अब सरकारलाई संसदै चाहिँदैन भने त के भयो? हाम्रो लागि त सडक छ नि, प्रतिपक्षी भयो। हामी कहाँ त्यही भएर टिप्पणी भयो, स्थिरताको प्रश्न त्यहीँबाट आएको होइन। सत्ता परिवर्तन हुनु त्यति नौलो विषय होइन, अन्य देशहरूमा पनि हुन्छन्, महिना वर्ष दिनमा 2-3 पटक भएका उदाहरण पनि छन्। तर हामी कहाँ त्यो एजेन्डा नै सबै होइन। हामी लोकतन्त्र भर्खर पढ्दैछौँ भन्छु मैले। 47 सालबाटै लोकतन्त्रको हिसाब गरेर आउने हो। अब मैले एमालेको भूमिकाको सन्दर्भको कुरा गरेको, हिजोको एमालेको प्रतिपक्षीय भूमिका भनेको सङ्घीय कुरा गरौँ, त्यति बेलाको प्रतिनिधि सभा राष्ट्रिय सभा त थिए त्यति बेलाको होइन। रेलिङ भाँच्ने कुराहरू अलिक बढी चर्चामा आउँछ क्या। प्रतिपक्ष अलिकति त्यो उदण्ड खालको प्रतिपक्ष, कङ्ग्रेसहरूले बारम्बार अहिले सम्पूर्ण रूपमा प्रतिपक्ष हुँदा पनि हामी एमाले जस्तो प्रतिपक्ष होइनौँ भन्दै आए होइन। त्यो त्यही ढङ्गको प्रतिपक्षी बन्दैछ या शालीन अलि भद्र देखिन्छ? परिस्थितिले सिर्जना गर्छ। नेकपा एमाले भद्र हुने कि अभद्र व्यवहार गर्ने भन्ने कुरा चाहिँ परिस्थिति सिर्जना गर्छ। सरकार कसरी आउँछ राजनीतिमा क्लियर कुरा हो, प्रतिद्वन्दी जसरी आउँछ त्यस्तै व्यवहार हुन्छ। सरकारले देखाउने व्यवहारका आधारमा प्रतिद्वन्दी हुन्छ, क्रियाको प्रतिक्रिया हुन्छ। अस्ति संसदमा त आइसा भने जस्तो देखिने अनि होइन न, कुस्ती नै सरकारको संसदले सरकार पक्षीय संसद कुस्ती खेल्नै आएपछि मान्छे बोलाएर बस्छौँ, हात बाँडेर हजुर प्रभु नमस्कार भनौँ, धन्न टेबल मात्रै उचालेर रहेछ, अरू चिज उचाले भए के हुन्थ्यो? त्यो टेबल फर्केर सभामुखको टाउकोमा दिएको भए के हुन्थ्यो? त्यो धेरै प्रक्रिया हो नि। आउने त कुस्ती खेल्न भनेर पक्ष र प्रतिपक्षको रो बनाएको र संसद त प्रतिपक्षको हो नि, सरकारको सत्तापक्षको हो। तपाईँहरू जिम्मेवार हो नि सबै कुरामा होइन। त्यो कुस्ती खेल्न आउनेलाई सम्झाउने विधि प्रक्रिया पनि थियो होला, उसले कुस्ती खेल्न आयो हामी नि दिने हो भन्ने ढङ्गको त अलिकति जिम्मेवारी जवाफ त भएन क्या? होइन, त्यसो होइन।
त्यो आएको हो कि होइन होइन त्यतापट्टि गएन। यस्तो संसदमा संसदीय मर्यादाकै कुरा गरिन्छ, यसमा मेरो कुनै विमति छैन। जतिसुकै मन नपर्दा पनि सरकार पक्ष भएपछि सरकारको सपोर्ट गर्ने हो, जतिसुकै मन पर्यो भने पनि प्रतिपक्ष हुँदा नि सरकारको आफ्नो कुराहरू गर्ने हो। यद्यपि कसरी प्रस्तुति गर्ने, शब्दको चयन कसो गर्ने फरक कुरा हो। तर समस्या कहाँनिर हो भन्दाखेरि जब हामीले लोकतन्त्रको यो मर्म छ नि, बहुमतको सरकार र अल्पमतको विपक्ष भन्ने मर्मलाई सहज ढङ्गले स्वीकार्यौँ भने र विपक्ष पनि वेटिङ गभर्मेन्ट हो भनेर भन्यो भने यो समस्या आउँदैन नि। के थाहा अहिले 27 जना मान्य लिएर बसेको नेकपा एमाले 3 महिनापछि 57 पुग्यो भने अनि यो बजेट फेरि फेरबदल हुँदैन होला र? हुन्छ होला नि त। कमसेकम 3 महिनामा पुग्ला एमाले अब सत्तामा, त्यस्तो लाग्छ? होइन, समय त 3 दिनमा पनि परिवर्तन हुनसक्छ, राजनीति हो। मैले यसमा धेरै उ गर्दिनँ, हुनसक्छ। आशा गर्नुभएको होइन, निराशै भयो त राजनीति कहाँ चल्छ? सम्भावनै छैन नि। राजनीति त आशै गर्नुपर्छ। तर यो सरकार जुन गण्डकी प्रदेशको सरकार छ नि, यो सरकारले दीर्घकाल चलाउनु हुने गण्डकी प्रदेश दुर्भाग्य हो। विचार मिल्दैन। मैले संसदमा भनेको छु, एउटा पार्टीले अर्को पार्टीलाई प्रमुख दोस्रो करार गरेका पार्टीहरूसँगै बस्ला, अरू धेरै कुरै छोड्नु न। अब 2 सिटे 3 सिटे पार्टीको त के कुरा गर्नु त? त्यो त फरक कुरा हो। ठुला भनिएका पार्टीहरू जो मिलेका छन्, एउटाले अर्कोलाई शत्रु करार गरेका छ, दस्तावेजमा मिलेका छन् के का निमित्त? पृथ्वी सरकारको विस्थापनका लागि। एउटा पार्टी त कतिसम्म छ नि, हिजोसम्म पृथ्वी सरकारसँग बसेर नै खाइरहेको थियो, अहिले किनेसँग नेपालीसँग बसेर नै खाइरहेछ। यसलाई चाहिँ निर्लज्ज नहुने के भन्नु, के शब्द प्रयोग गर्नु? त्यो अनुकूलताको व्याख्या भयो क्या? तपाईँहरूले पनि कोसँग सङ्गत गर्नुभयो, विगतको पृष्ठभूमि हेर्नुहोस्, उहाँहरूले पनि कोसँग गर्दै आउनु भएको छ, त्यो हेर्नुहोस्। यस्तो भने हामी यी टिप्पणीहरू होइन, उहाँसँग त हामी त एउटै घोषणापत्र चुनाव, दर्शकलाई अलिकति अपाचे जस्तो लाग्छ। दर्शकले त बुझ्नु पर्यो कुरा, हामी त एउटै चुनावी घोषणापत्रमा चुनाव लडेको। यसपालि लड्नुभयो त नि, अनि त्योभन्दा अगाडिको पृष्ठभूमि हेर्दै आउनुभयो भने त कसले कोसँग सहकार्य गरेछ भन्ने त देखिएकै तस्बिर हो नि। सरकारको सहकार्य त मुद्दाका हिसाबले गरे होला नि हो। अहिले पृथ्वी सरकारलाई विस्थापन गर्न आएको मुद्दा हो कि केपी विरुद्धमा आएको गण्डकी प्रदेशको मुद्दा हो क्या? यहाँनिर हो नि कन्फ्युज नहुनुपर्ने त। अनि विगतमा प्रदेश थियो सङ्घको कुरा गर्नु न, लोकेन्द्रबहादुर चन्दलाई त प्रधानमन्त्री बनाएकै हो। त्यति बेला चाहिँ नेकपा एमाले गरेको एउटा त्रुटि थियो हेर्नुहोस्, मलाई भन्नु हो भने चाहिँ मनमोहनले त्यो बेला मान्नु भएन राप्रो मिलेर सरकार बनाउनलाई। तर त्यति बेला सुरुमै राप्रो मिलेर सरकार बनाइएको भए त अल्पमतको सरकार त 9 महिना होइन नि त, बहुमत साथ अगाडि जान सक्थ्यो। राजनीतिमा युद्ध दुर्भाग्यको परिदृश्य नआउन पनि सक्थ्यो नि। तर अल्पमतै भए पनि इमान्दारीका साथ काम गर्यो भने 9 महिना काफी हुँदो रहेछ। अहिलेसम्म तपाईँहरूले त्यही कुरा जब्दै निर्वाचनका एजेन्डा बनाउन पाइरहनु भएको छ, अरू कति वर्ष पाउनुहुन्छ हेर्नुहोस् त। होइन, इमान्दारी त भएन भने त्यो सरकारको सन्दर्भमा यसरी पनि हेर्नुपर्छ होला। इमान्दारिता त किनभने कङ्ग्रेसले धुस्नु गरिरहेको बेला नयाँ आउँदाखेरि कङ्ग्रेसको तुलनामा चाहिँ देखियो होइन। त्यो बेलाको सन्दर्भको कुरा पनि भयो। पार्टी भर्खर ग्रुमिङ हुँदै थियो, बढ्दै थियो भन्छु मैले, किनभने भर्खर अघिल्लो पटक प्रमुख प्रतिपक्षी भएको, पछिल्लो पटक ठुलो दलमा आएको, बहुमतले आएको त होइन, बढ्दै थियो पार्टीको स्थिति। त्यहाँनिर हेर्नुपर्छ। सबभन्दा ठुलो प्रश्न चाहिँ कहाँनिर थियो भन्नुहुन्छ भन्दाखेरि कम्युनिस्टहरूको सिद्धान्तमा क्रान्ति पूर्व पनि सरकार बनाउनुपर्छ भन्ने मान्यतालाई स्थापित गरेर बनेको सरकार, क्रान्ति पूर्व पनि सरकार बनाउनुपर्छ भन्ने अवसर पाइयो पहिलो पटक संसारमा कहीँ बनेको छैन नि। अब नेपालको कम्युनिस्टलाई मूल्याङ्कन त्यहाँबाट गर्नुपर्छ क्या। हामी चिनिया जस्ता होइनौँ नि कम्युनिस्ट, जसले विद्रोहबाट सशस्त्र क्रान्तिबाट, जसले आधार टेक्ने आधार दह्रो नहुँदा समाउने डालो भन्छ नि, टेक्ने डालो पनि छैन, समाउने आगो पनि भाँचिएको स्थिति छ भनेको सरकारले त्यतिको राम्रो काम गर्न सक्यो हो। त्यसको निरन्तरता त्यसपछि पनि राम्रा कामहरू भएको छन्, तर कहिले राम्रा कामका चर्चा भएनन्। म पछाडि भन्छु, यति बेला नेपाल कम्युनिस्ट पार्टी सत्तामा पुगिरहेको कुरा, सत्तामा चलाउन आइपुगेको कुरा विद्रोहबाट आएको र विद्रोहबाट आएको होइन नि। त्यति बेला पनि विद्रोहबाट थिए। त्यही बेला त्यही भन्दैछु। नेपालको कम्युनिस्ट पार्टी भन्यो भने नेपालको कम्युनिस्ट पार्टी अरू मुलुकका कम्युनिस्ट पार्टी जस्तो विद्रोहबाट आएको होइन, सशस्त्र विद्रोहबाट आएको होइन, विप्लवबाट आएको होइन। ऊ त जनताको जनमतबाट निर्वाचित भएर आएको, संविधान र कानुनलाई मानेर आएको, संविधान र कानुनका बिचमा आएको, संविधान र कानुनलाई मानेर आएको सरकारलाई विस्थापनका निमित्त यति धेरै घेराबन्दी हुँदो रहेछ, कति कठिनाइको बिचमा काम गर्नु पर्दो रहेछ भन्ने प्रश्न चाहिँ यहाँनिर हो। तपाईँले भने जस्तो क्रियाको प्रतिक्रिया भने जस्तो त्यो घेराबन्दी गर्ने प्रतिक्रिया जनाउने स्थिति कसले बनायो? कम्युनिस्ट पार्टी नेतृत्वलाई प्रतिक्रिया घेराबन्दी गर्ने त देशी विदेशी छँदैछन्। हामी त्यसलाई अब मैले मूर्त रूपमा मेरो धेरै त के भनाउनुहुन्छ र मेरो कुरा चाहिँ स्पष्ट के हो भन्दाखेरि अहिले हाम्रो मुलुकमा भएको क्लिप्टोक्रेसी चोरतन्त्र छ नि,
आसेपासे अझै अरूलाई नभनौँ न, तपाईँकै पार्टी हिजो एमाले रहेका प्रचण्ड, के अरे नेकपा रहेका प्रचण्ड, अहिले नै एमाले रहेका वरिष्ठ नेता माधव नेपाल, उहाँहरू नै केपी ओलीको विरोधमा यो स्थितिमा आउनुपर्ने कसले बनायो? उहाँको बचकाना बनाऊ। त्यति ठुलो नेतालाई मैले यसो भन्नु ठिक थियो होइन, यो भन्दाखेरि त कति ठुलो होस् भन्ने हो। माधव नेपालको वैचारिक भड्का हो, त्यसमा केही दोषै छैन। म ढुक्क छु। केपीओलीको हजार गल्ती भए पनि, म भन्छु हजार गल्ती भए पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा मैले एउटा घटना बताउँछु। म त तल्लो कमिटीको मान्छे हो। नेकपामा कार्यविभाजन भइरहँदा तपाईँले याद गर्नुभएको छ, माधव नेपालले विदेश मन्त्रालयका निमित्त झलनाथ खनालसँग कति धेरै गर्नुभयो। विदेश मन्त्रालय नलिई भएन मलाई जहाँ भन्नुहुन्छ नि त्यति बेला राम्रोमा साथी लाग्यो, यति बेला चाहिँ माधव नेपालले संगठन विभाग लिनुपर्छ भन्ने पार्टी एकता भएको छ, पुरानो र वरिष्ठ नेता हो। संगठन विभागले देशभरि पार्टी सङ्गठनमा काम छ, उहाँले दन्दनाएर गर्नुहुन्छ र आउने महाधिवेशनमा नेतृत्व नै आउनु होला, फेरि निर्वाचनमा पार्टीलाई जिताएर जानु होला भन्ने आशा हो। एकदम कहीँ नलुकाइकन मैले भने दुर्भाग्य के विदेश विभाग विदेश विभाग हेर्नुभयो। झलनाथलाई चाहिँ नीति अनुसन्धान के भनेर राख्यो, अनि के भयो सङ्गठन बनाउन जानुभयो कम्युनिस्टहरू। यहाँ त फलाउनु नेता ढिसा नेता लभको कुरा न। केपी ओलीले त छुट पाउनु होला, म त प्रधानमन्त्री भएको थिएँ, घेराबन्दी भएको थियो, बिरामी पनि थिएँ, धेरै ढङ्गले मैले सरकार चलाउनु पनि पर्ने भएको थियो, त्यसैले मैले सङ्गठनमा ध्यान दिनुपर्ने। पार्टी कमिटीले निर्णय गरेर अर्को अध्यक्षलाई सङ्गठन हेर भनेर सङ्गठन भयो कहीँ भेला बैठक छलफल तपाईँले कुनै समाचार भन्न सुन्न लेख्न पाउनु भएन। अनि जसले सङ्गठनै बनाउँदैन, आफ्ना सेनाहरूलाई तयारै गर्दैन, सेना बिनाका सेनापति बनेपछि हुने परिणाम यही। अहिले पनि नेकपा एमाले आज स्थायी कमिटीको बैठक बस्दैछ भने सुनेको छु, केन्द्रीय कमिटीको बैठक पनि बस्ला। नेकपा एमाले आफूलाई सच्याएन, सच्याउनुपर्छ, कहाँनिर पार्टी सङ्गठनमा फर्किनु पर्यो। सुन्नुहोस् एमालेको पार्टी सदस्यलाई एकपटक तिमीले लेबी बुझायो, खै 71, 72, 73 पछि त के पनि गरे आएन, बिर्सिसक्यो। जनता बोधमा कहाँ हो थाहा छैन। गण्डकी प्रदेशकै कुराले, गण्डकी प्रदेश सरकारले गरेको यति धेरै राम्रा राम्रा कामहरूको प्रचार पार्टीले गरिदिनु पर्थ्यो होला नि। राष्ट्रिय एजेन्डालाई एड्रेस गरेको छ कि उज्यालो गण्डकी प्रदेशले, एक घर एक धाराको कार्यक्रमले राष्ट्रिय एजेन्डा। यो प्रत्येक गाउँपालिका नगरपालिका केन्द्र सरकारले मोटर बाटो बनाउँछु भनेर, निर्माण क्षेत्रीय सडक बनाउँछु भनेर। गण्डकी प्रदेशको जुन कुरा गरिरहनु भएको छ त्यहाँ त एक छत्र छ त तपाईँहरूकै भएर के एमालेको भएर के गर्नुहुन्छ त? एक छत्र गतिविधि छैन, क्रियाशीलता छैन भने त के हुन्छ? गति हिँड्दा भएपछि पोखरीमा तलाउ जस्तो ट्याप्प जगेपछि त ल्याउने कुरा स्वाभाविक हुन्छ। त्यसमा तपाईँले अथवा मान्नु परेन, त्यहाँदेखि त्यसमा गति प्राप्त हुन्छ। ठिक छ, आम नागरिकलाई नेकपा एमाले विभाजन होस्, एकीकृत होस्, या कङ्ग्रेसको नेतृत्वमा बनोस् या अरू कुनै पार्टीमा बनोस्, त्यो आम चासोको विषय नहुन सक्छ। यद्यपि मत हालेको हिसाबले सदाशयता राख्नु एउटा आफ्नो ठाउँमा छ, तर विकास अग्रगति होइन, हिजोको व्यवस्थाले जस्तै गरेर चल्ने शैलीमा परिवर्तन खोज्या हो नि, त्यो परिवर्तन दिन सक्ने गरी तपाईँहरू एमाले, अर्को कङ्ग्रेस या माओवादी या अरू कुनै पार्टी जुनै जन्मिन्छन् भने पनि त्यो विचारमा टिकेको, विचार बिचको प्रतिस्पर्धा भएको र यस्तो खालको भद्रगोल नभएको देख्ने दिन आउन सकोस्, यति भनौँ। होइन, त्यो त आउँछ, त्यसमा विश्वास गर्नु परेन, यति भनौँ आउँछ। भविष्यमा चाहिँ नेकपा एमाले जनताको बोधले जनवाद विचारका आधारमा यो मुलुकको जनताका हित र पक्षमा निरन्तर क्रियाशील रहन्छ, काम गरिरहेछ। यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धेरै हजुर धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको वर्षमा हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट गण्डकी प्रदेश सभामा सदस्य रहनुभएका सांसद धनञ्जय तवाडीसँग कुराकानी तपाईँले सुनिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार व्यक्त गर्छु र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।